क्या बात भिजा हान्न साथ म त उडेर रात तर बास लोकमा भाग्यले हान्यो लात यो गीतले क्या अस्ट्रेलियाको याद दिलाउँछ यार त्यही त त्यो मेमोरिजहरु सबै फ्रेश गराइदिने के है कतिपय रिलेटेबल छ नि एकदम धेरै अब अरूकोमा भन्न सक्दैनौँ हामी तर हाम्रो लाइफसँग चाहिँ रिलेटेबल नै छ हैन यो भन्नेबित्तिकै मलाई फेरि डगको पनि याद आयो क्या ए यार डक्सन कुरा नगरे पनि धेरै धेरै भइसक्यो भयो त्यही त है यो कोभिडले गरेर चाहिँ लाइफै चेन्ज भयो सबैजनाको त्यसले गर्दाखेरि कन्ट्याक्ट नभएको धेरै भयो हैन अब आज हाम्रो सोको लागि कन्टेन्ट पनि हुन्छ हैन वाइ नट वी गो हेड एन्ड टक टु हिम हैन के कस्तो रहेछ सिचुएसन बुझौँ न त अस्ट्रेलियामा हुन्छ कल गरौँ न एकचोटि त्यसलाई है त Hello, namaste everyone and welcome to Sambaadshala. It's me Divash. And I'm Vishal. Well, अघि हामीले कोभिडकै बारेमा कुरा गर्दै थियौँ र कोभिड हुन त ग्लोबली नै हिट भएको हो है तर हामीलाई पनि हामी घरमै बसिरहँदाखेरि पनि हामीलाई एकदमै अफेक्ट गरेको छ भनेर चाहिँ कुरा गर्दा डेफिनेटली त्यही त कतिको काम छैन हैन काम हुने मान्छेहरूलाई पनि एकदम स्ट्रेसफुली काम गर्नुपर्ने सिचुएसन छ अहिले त्यही त अब घरमा बस्दाखेरि त त्यस्तो स्ट्रेसफुल छ जस्ट इमेजिन अवर पिपल लिभिङ अब्रड त्यही त हैन अनि त्यो भन्दै गर्दाखेरि चाहिँ हामीले हाम्रो साथीलाई सम्झ्यौँ हैन राजीव बस्नेत हु इज लिभिङ इन अस्ट्रेलिया एट द मोमेन्ट उसँग कुरा नभएको पनि धेरै भएको थियो अनि ठ्याक्क अब यो कोभिडको सिचुएसन के कस्तो छ उसको के छ हालत भनेर पनि नसोधेको धेरै भएको थियो हामीलाई सोमा कन्टेन्ट पनि चाहिएको थियो अनि ठ्याक्क त्यही भएर आज कुरा गरौँ न त भनेर हामीले डिसाइड गरेर चाहिँ वी आर गोइङ टु टक टु हिम टुडे and know more about what is the situation of COVID in Australia, specifically in Canberra, because he's living in Canberra at the moment. हैन सो सुरु गरौँ न लेट्स गो अहेड एन्ड टक टु हिम हैन सो फोन गर्दा राजीव जी भनिन्छ तिमीलाई राजीव जी भनेर कुरा गर्नु हैन नमस्ते राजीव जी सन्चै हुनुहुन्छ हेलो नमस्ते हजुर सन्चै छु हजुरहरुलाई कस्तो छ एकदमै ठीक ठाक एकदमै राम्रो छ अब राजीव भन्ने कि डक भन्ने cuz we are friends हैन ढकै भनौँ न हैन किनभने we've been calling Rajiv Doc for like ages हैन and पछि we've been together in Australia as well and today we're going to talk about life in Australia basically हैन so how's the struggle how fun it is भन्ने कुरा के है even though we know it हैन we're going to ask the question so that you can tell the viewers Hey? So, can you tell us when and why did you go to Australia? So when भन्दाखेरि चाहिँ म अस्ट्रेलिया आएको 2013 मा like October को 2013 मा to be specific अनि म यता आएको चाहिँ for my further education म bachelor degree गर्नलाई आएको Okay. So त्यता जाँदाखेरि obviously धेरैवटा कन्सल्टेन्सी त धाउनु भयो होला कुनै कन्सल्टेन्सीले यो पढ भन्छ त्यो पढ भन्छ rather than तपाईले आफैले हैन आफैले पढ्छु भन्न खोज्ने सब्जेक्ट भन्दा नि उनीहरुले अझै रेकमेन्ड गर्दिन्छ हैन सो अगाडि चाहिँ कुन चाहिँ पढ्न सब्जेक्ट पढ्न गएको थियो सो सुरुमा म अस्ट्रेलिया आउँदाखेरि चाहिँ आईटी पढ्छु भनेर आएको बिकज मलाई रेकमेन्डेसन पनि त्यस्तै नै थियो हैन त्यतिखेर आईटी को स्कोप थियो र म अस्ट्रेलिया आए अनि after I came to Australia मलाई आईटी पढ्न अलि गाह्रो पनि भयो र प्लस स्कोप पनि छैन भन्ने कुराहरु सुन्न थाले मैले so I thought to change my subject so I did accounting Okay so अब त्यता त बेसिकली पहिला त एसओएल लिस्टमा हुनु पर्छ हैन सो पीआर पाउनलाई लिस्टमा हुनु पर्छ त्यही त अब हामी यताबाट जाँदाखेरि त्यस्तो सोच्दैन पीआर पाउनु पर्छ नै भनेर सोच्दैन तर त्यता गएपछि सबैको उहाँ पीआर पाउनु पर्छ र हाउ इम्पोर्टेन्ट पीआर इज भनेर थाहा हुन्छ नि हैन पीआर पाएपछि यु विल गेट गुड जब्स एन्ड अल हैन अब त्यो जब्स त भइहाल्यो त्यो त फ्युचर जब भयो हैन तपाईको फर्स्ट जब how hard it was to find a first job हैन र कुन चाहिँ जब गर्नु भयो Okay फर्स्ट जब मैले गरेको चाहिँ मैले क्लिनिङ गरे यता आएपछि र मलाई त्यो काम पाउनु पनि एकदमै गाह्रो भयो हैन म यता आएपछि for about like a couple of weeks I didn't have any job र म मेरो युनि स्टार्ट भयो थियो at the meantime म यता आउने बित्तिकै like right after like couple of days हैन म यता आएको 2 दिनपछितिर नै मेरो युनि स्टार्ट भयो र मसँग जब पनि थिएन र मसँग जब खोज्नलाई टाइम पनि भएन enough time पनि भएन so what I used to do was I used to take my resume with me अनि म जान्थे like रेस्टुरेन्टहरुमा जान्थे जबको लागि भन्थे हैन अनि कति ठाउँबाट चाहिँ रेजुमेहरु देऊ भन्थे मैले रेजुमे बाडे
अनि तर त्यहाँबाट पनि मैले जब पाएन र यता मेरो साथीको भिनाजु हुनुहुन्थ्यो उहाँले चाहिँ एकजना चिन्ने दाइ उहाँलाई कुरा राखिदिनु भयो मलाई काम चाहिरहेको छ भनेर अनि उहाँको थ्रुबाट मैले क्लिनिङमा काम पाएको सो युजली अस्ट्रेलिया जाँदाखेरि होइन अब नेपालमा बस्दाखेरि त त्यस्तो साह्रो गर्नु पर्दैन होइन अब धेरै काम गरेको हुँदैन अझै होइन डक त फेरि कान्छो छोरा होइन कान्छो छोरा अब एकदम लाड प्यारमा हुर्केको छोरा भयो होइन सो त्यता एकैचोटि जाँदाखेरि कतिको सक भेट्यो त अब यता आएपछि लाइक मेरो फर्स्ट फ्यु डेज चाहिँ एकदमै गाह्रो नै थियो किनकि म यता आउँदाखेरि फर्स्टमै म कहाँ बस्ने ठेगान थिएन होइन मेरो भिजा लाग्यो मेरो भोलि फ्लाइट थियो होइन र मलाई पिक गर्न आउँछु भनेको मान्छे होइन उहाँ चाहिँ सर्टेन पर्सनल कामले गरेर आउन सक्नु भएन होइन अनि र म अब यता आइसकेपछि म कता जाने के गर्ने मलाई केही इन्फर्मेसन केही पनि थाहा थिएन होइन अनि एट द मिन टाइम मेरो साथी होइन अनि उहाँले चाहिँ उहाँको दिदीलाई फोन गरेर होइन ल मेरो साथी आउँदैछ भनेर भन्नुभयो सो अनि उहाँ दिदीले चाहिँ ओके ल ठिकै छ आऊ यता आएर मेरोमा बसे हुन्छ भनेर भन्नुभयो सो म यता आएर म दिदीकोमा बसेँ होइन फर्स्टमा चाहिँ अनि फर्स्ट फ्यु डेजमा चाहिँ मलाई एकदमै गाह्रो भएको चाहिँ अब मलाई त्यहाँ ठाउँ देखाउने मान्छे थिएन होइन बाटो देखाउने मान्छे थिएन म कता जानुपर्छ के गर्नुपर्छ होइन कहाँनिर गएर ब्याङ्क अकाउन्ट खोल्नुपर्छ होइन युनि जाने बस कसरी चढ्ने डिफ्रेन्ट सिस्टम नेपालमा त बस चढ्यो टिकट पैसा दियो सक्यो होइन अब यहाँ त ट्राभल गर्नु पनि टिकटहरू काट्नुपर्छ सो त्यो इन्फर्मेसनहरू मलाई केही पनि थाहा नै थिएन र आई युज टु थिङ्क लाइक आई क्यान सर्भाइभ एनीवेयर आई गो बिकज आई हेभ इङ्ग्लिस स्किल एन्ड आई क्यान टक मलाई त्यो फिल हुन्थ्यो तर यता आएपछि चाहिँ वाट आई रियलाइज वाज द काइन्ड अफ इङ्ग्लिस दे अस्ट्रेलियन दे स्पिक इज टोटली डिफ्रेन्ट होइन हामीले बोलेको उनीहरूले बुझ्दैन थियो उनीहरूले बोलेको हामीले बुझ्दैन थियो सो फर्स्ट फ्यु डेज चाहिँ एकदमै गाह्रो नै भयो राइट सो अब यो इङ्ग्लिसकै कुरा गरिराख्दाखेरि होइन लाइक अब नेपालबाट जाँदाखेरि हामी नै जाँदाखेरि नि वी ह्याड सर्टेन एक्सपेक्टेसन विथ अस होइन ल गएपछि यस्तो काम गरौँला अब यस्तो ठाउँमा बसौँला होइन अब स्पेसली अब यहाँबाट नेपालबाट देख्ने भनेको त बिच लाइफ होइन विदेश गयो बियर कोरोना बियर बोक्यो कोरोनै भन्न आएको कोरोना बियर बोक्यो अनि बिचमा बस्यो होइन अब चिल अनि विकेन्डमा अब कहिले काहीँ बार्बिक्यू गर्यो यस्तो यस्तो भन्ने लाइक एक्सपेक्टेसन एउटा छुट्टै खालको हुन्छ हामीलाई होइन राइट अनि तिम्रो चाहिँ कस्तो भयो लाइक एक्सपेक्टेसन डिड इट मिट योर एक्सपेक्टेसन लाइक नेपालबाट जाँदाखेरि के सोचेर गएको थियो होइन अनि त्यसपछि कस्तो भयो जस्तै अब तिमीले इक्जाम्पल भनिहाल्यो नि लाइक इङ्ग्लिस त अब बोल्न सक्छु बोल्न लाइक जहाँ पनि कम्युनिकेट गर्न सक्छु भन्ने थियो बट देन अगेन अस्ट्रेलियामा अस्ट्रेलियन स्ल्याङ्स आर लाइक भेरी पपुलर होइन अर्कै खालको हुन्छ सुरुमा जाँदाखेरि 2-3 मन्थ्स त चान्सै छैन बुझ्ने जस्तो सुकै इङ्ग्लिस बोल्ने मान्छेले पनि अलिकति गाह्रै हुन्छ नि त होइन सो हाउ वाज युर लाइक ओभरअल एक्सपेक्टेसन अनि त्यसपछि हाउ डिड लाइक कतिको चाहिँ मिट भयो त एक्सपेक्टेसन त्यही अब एक्सपेक्टेसन भन्नुपर्दाखेरि चाहिँ अब होइन लाइक हामीले कस्तो हुन्छ भनेदेखि हामीले मुभीहरूमा देख्छौँ कि लाइक वाट्स अब्रोड लाइफ भनेर वाट्स अस्ट्रेलियन लाइफ भनेर होइन हामीले धेरै मुभीहरूमा देख्छौँ र त्यो मुभीहरू देखे अनुसारको एक्सपेक्टेसन एउटा मनमा बसिरहेको हुन्छ होइन लाइक मुभीहरूमा के देखाउँछ अस्ट्रेलिया गयो फ्लाइटबाट झऱ्यो होइन इट्स लाइक ग्ल्यामरस लाइफ होइन अनि पुरा लग्जरियस हुन्छ होइन स्ट्रगल देखाउँदैन कि होइन स्ट्रगल देखायो भने पनि त्यो सबै स्क्रिप्टेड स्ट्रगल हुन्छ होइन तर यहाँ आइसकेपछि होइन आफ्नो एउटा एक्सपेक्टेसन मुभी अनुसारको हुन्छ र स्ट्रगल चाहिँ आफ्नो लाइफ स्टाइल अनुसारको हुन्छ होइन सो इट डजन्ट म्याच अप है आई मिन मेरो केसमा चाहिँ त्यही भयो होइन आई क्यान नट से फर एभ्री वान एल्स होइन मेबी सम पिपल आर देयर होइन हु डिड ह्याभ their expectation and they did meet up their expectation तर मेरो केसमा चाहिँ I have had a expectation a high expectation हैन अनि त्यसपछि त्यो अनुसारको स्ट्रगल पनि गरेँ मैले हैन अनि I'm still struggling हैन अनि तर म यता आउँदाखेरिको जुन एक्सपेक्टेसन राखेर आए थिएँ त्यो एक्सपेक्टेसन चाहिँ म्याच भएन जब म यहाँ ल्यान्ड भएँ हैन त्यसपछि गएर मैले के रियलाइज गरेँ भनेदेखि यहाँनिर त लाइक हैन डे टु डे लाइफको सँग जानुलाई पनि हैन धेरै रुल्स एन्ड रेगुलेसनहरू हुनु पर्दो रहेछ हैन त्यो कुराहरू फलो गर्नुपर्ने कुराहरू त्यो कुराहरू थाहा हुँदैन के अनि त्यो चाहिँ म्याच अप भएन
ओके सो अब यो एक्सपेक्टेसनको त कुरा त्यो भयो होइन लाइफस्टाइल एक्सपेक्टेसनको कुरा एउटा त्यो भयो एन्ड देन अगेन अब जस्तै अब अघि दिवसले कन्सल्टेन्सीको बारेमा कुरा गऱ्यो होइन कन्सल्टेन्सीले अब मोस्टली म सबै त म भन्दिनँ होइन कतिपय कन्सल्टेन्सीहरूले चाहिँ अब पढ्नुहोस् तपाईँको यति पढाइसकिसकेपछि तपाईँले यसरी काम पाउनुहुन्छ भन्ने एउटा जुन त्यो के भन्छ त्यसलाई अब होप देखाइदिन्छ नि स्टुडेन्टहरूलाई त्यो डगको केसमा चाहिँ त्यो कतिको मिट भयो होइन जस्तै लाइक यु कम्प्लिटेड यो ब्याचलर्स डिग्री इन अकाउन्टिङ अहिले होइन अनि नाउ काम चाहिँ कतिको पाउँदो रहेछ त आफ्नो क्वालिफिकेसन अनुसारको आफ्नो क्वालिफिकेसन अनुसारको काम अब मेरो केसमा चाहिँ है पाउनलाई एकदमै गाह्रो भयो मलाई स्पेसली मलाई भन्छु म होइन किनकि आई हेभ सिन पिपल होइन हु हेभ कम्प्लिटेड देयर स्टडी एन्ड दे हेभ फाउन्ड जब इन देयर ओन फिल्ड होइन तर मेरो केसमा चाहिँ अलिकति गाह्रो नै भयो किनकि मैले अकाउन्टिङमा म अकाउन्टिङमा ग्रेजुएट भएँ होइन र मैले जति पनि कामहरू अप्लाई गरेँ लाइक इम्प्लोयर वाट दे आर लुकिङ फर इज आइदर पर्मानेन्ट रेसिडेन्ट अर सिटिजन होइन अनि अब कि नत्र भनेदेखि एक्सपिरियन्स होइन कि उनीहरूले पर्मानेन्ट रेसिडेन्ट चाहियो जुन छैन कि सिटिजन हुनु पर्यो जुन छैन र कि एक्सपिरियन्स चाहियो अनि त्यो एक्सपिरियन्स पाउनुको लागि मैले काम अप्लाई गरिरहेको छु होइन एन्ड इफ दे आर नट गिभिङ मी द जब होइन हाउ क्यान आई गिभ देम माई एक्सपिरियन्स होइन त्यो एउटा क्वेसन चाहिँ जहिले पनि हुन्छ भयो कि मेरो केसमा चाहिँ राइट सो या हामीले पनि देखेको भोगेको कुरा हो होइन इट्स रियली भेरी डिफिकल्ट बट देन अगेन कोही कोही मान्छेहरू लाइक दे गो द्याट एक्स्ट्रा माइल होइन टु गेट द जब दे निड होइन अब एक्स्ट्रा ट्रेनिङ्सहरू गरेर हुन्छ कि अथवा धेरै कुरा हामीले स्पेसली भोगेको कुरा चाहिँ अस्ट्रेलियामा एक्सपिरियन्स एउटा मेन कुरा एन्ड देन द सेकेन्ड थिङ इज रेफरेन्स एकदम राम्रो जब रेफरेन्सहरू भयो भने पनि इट इज मोर लाइकली द्याट यु गेट द जब होइन अब जबको कुरा त अब लाइक जस्तो तिमीले एक्सपिरियन्सको कुरा गर्यौ नि होइन अब त्यो एक्सपिरियन्स भन्दै गर्दाखेरि नेपालमा ट्रेन्ड चाहिँ कस्तो छ भने चाहिँ अस्ट्रेलिया जाने भिजा प्रोसेसिङ सुरु गर्ने बित्तिकै पिपुल वुड गो फर बरिस्टा ट्रेनिङ होइन अर अब कुकको ट्रेनिङ गर्ने जान्छ होइन डिफ्रेन्ट त्यस्तै स्किल्सहरूको ट्रेनिङ लिन जान्छ मान्छेहरू रिसेन्टली होइन सो हाउ युजफुल डु यु थिङ्क दोज ट्रेनिङ्स आर वेन लाइक आफ्टर युभ ल्यान्डेड इन अस्ट्रेलिया अब मैले भन्नु पर्दाखेरि चाहिँ होइन अब इट मे वर्क फर सम बट इट मे नट वर्क फर एभ्री वान एल्स होइन तर मैले भन्नु पर्दाखेरि चाहिँ वाट आई वुड से इज होइन ट्रेनिङ गर्नु पर्दाखेरि चाहिँ बी सेलेक्टिभ होइन लाइक ड्राइभिङ ट्रेनिङ गर्नु होइन लाइसेन्स बनाउनु होइन अर डु बरिस्टा ट्रेनिङ किनकि क्याफेहरूमा काम पाउनु सजिलो हुन्छ होइन बरिस्टाको ट्रेनिङ छ भनेदेखि होइन if you have worked होइन नेपालमै भए पनि होइन एज अ बरिस्टा or in a cafe होइन you can find job as wait staff होइन अब सुरुमा आउने बित्तिकै त स्ट्रगल गर्नै पर्छ होइन डोन्ट लुक फर लाइक हुन्छ नि हायर पोजिसन जब स्टार्ट फ्रम द बेस लाइन है अनि त्यसको लागि चाहिँ बी रेडी टु डु एनिथिङ राइट अब सो यो भन्दै गर्दाखेरि होइन कस्तो हुन्छ भने चाहिँ लाइक अब बरिस्टा ट्रेनिङ गर्छ बट नट एभ्री वान इज एज गुड एज होइन लाइक सबैजनालाई हुँदैन अब मेरो पर्सनल लाइक उसमा चाहिँ थिङ्किङमा चाहिँ हाउ अबाउट इफ पिपुल गो फर वाट देयर रियल प्यासन इज होइन कसैलाई अब लाइक अब कफी बनाउनु नै रमाइलो लाग्छ दे थिङ्क लाइक द्याट इज देयर प्यासन भने इफ दे गो फर द्याट अनि दे वुड इट वुड बी मोर फ्रुटफुल होइन अब कुकिङको कुरा गर्दाखेरि कुकिङमा पनि कसैलाई एकदम मन लाग्छ भने इट वुड बी मोर फ्रुटफुल होइन अब नेपालमा चाहिँ एउटा ट्रेन्ड नै भइसक्यो इदर बरिस्टा अर कुक होइन अपार्ट फ्रम द्याट पिपल लाइक हार्डली लुक फर ट्रेनिङ्स लाइक अब प्लम्बिङको ट्रेनिङ इलेक्ट्रिसियनको ट्रेनिङ होइन अब यस्तो टेक्निकल स्किल्सहरू पनि अस्ट्रेलियामा एज इक्वल छ बट देन ह्याभिङ सेड द्याट अब नेपालमा चाहिँ लाइक अब एउटा ट्रेन्ड छ भनौँ न होइन बरिस्टा ट्रेनिङ एन्ड लाइक अब कुकको ट्रेनिङ तर एक्चुअली भन्दाखेरि त यो के अरे इलेक्ट्रिकलको प्लम्बिङको गर्दाखेरि दे गेट मोर होइन दे गेट पेड मोर देन होइन अरू जब हो त्यही त पेड मोर भन्दा पनि सजिलो पनि हुन्छ होइन बिकज नट एभ्री वान डज इलेक्ट्रिसियन ट्रेनिङ एज सुन एज दे आर प्लानिङ टु गो टु अस्ट्रेलिया होइन त्यो हुन्छ कुरा होइन सो हाउ डु यु टेक दिस लाइक डु यु थिङ्क लाइक पिपल सुड गो टु देयर प्यासन इन्स्टेड अफ लाइक फलोइङ अ पर्टिकुलर ट्रेन्ड or like did you do any training or any sort of things before going to Australia? मैले चाहिँ ड्राइभिङको कोर्स गरेको थिएँ ड्राइभिङ लाइसेन्सको होइन अनि अपार्ट फ्रम द्याट अब त्यही हो म चाहिँ आई वाज लाइक डिपेन्डेन्ट अपन माई स्किल कम्युनिकेसन स्किल नै भन्छु होइन मेरो कम्युनिकेसन स्किल राम्रो छ एन्ड आम प्रोएक्टिभ भनेर होइन
I can talk with people, so I can go there, I can convince them to give me a job, and I was prepared to do any kind of job. म यता आउनुभन्दा अगाडि भन्नुपर्दाखेरि जो जेसको स्ट्रेन्थ हो हैन त्यसमै स्टिक हुनु पर्यो हैन इन्स्टेड अफ फलोइङ द ट्रेन्ड हैन सो अनि त्यही ट्रेनिङको कुरा भन्नुपर्दाखेरि चाहिँ आई वान्ट एड वान मोर थिङ हैन लाइक म चाहिँ सबैलाई के अर्को एउटा ट्रेनिङ चाहिँ के पनि गर्नु भनेर रेकमेन्ड गर्छु भनेदेखि स्विमिङ किनकि यता अस्ट्रेलियामा लाइक हैन त्यहाँनिर यहाँ धेरै बिचेसहरू छ हैन सो इफ यु हेभ स्विमिङ स्किल हैन you will survive हैन किनकि यता कति धेरै केसेसहरू पनि भएको छ एक्सिडेन्ट्सहरू जस्तै अब टिनेजर्सहरू अथवा यंगस्टर्सहरू चाहिँ अब नेपाली यंगस्टर्स स्पेशली हैन अरु नेशनलिटिजको भन्दा नि नेपाली यंगस्टर्सहरू बीचहरू जाने रमाइलो गर्न जाने बट देन एक्सिडेन्टली अब कतिजना डुबेर मरेको कतिजना त भेटाउँदै नभेटाएको इन्सिडेन्टहरू पनि थियो हैन लाइक या द्याट इज रियली गुड पोइन्ट हैन if you like going to beaches or त्यो भन्दा पनि स्विमिङ इज एन एडेड स्किल टु योर इट्स अ नेसेसिटी भनौं नेसेसिटी नै भनौं अनि इज एन एसेन्शियल स्किल पनि हो हैन लाइक अब किनकि almost all Australian they know how to swim and you are coming to the country where everyone knows how to swim so you should even learn how to swim so yeah get swimming training so when and if you want to get swimming training then remember swimming every day is there एड पनि गर्दै हाले डकले ल हैन पहिला सुरुमा जाँदाखेरि हैन कुन चाहिँ सिटीमा गएको थियो अस्ट्रेलिया जाँदाखेरि सो म फर्स्ट अस्ट्रेलिया आउँदाखेरि चाहिँ म पर्थमा गएको हजुर अनि so Perthमा गएको अब as far as I know Perth is expensive है so how expensive is Perth अनि how's the lifestyle out there अब पर्थको बारेमा भन्नु पर्दाखेरि पर्थ चाहिँ पहिला रिजनल भनेर मानिन्थ्यो हैन अनि when I went over there I have had this image of Perth in my head like हुन्छ नि रिजनल भनेपछि अलिकति हैन कन्ट्री साइडतिर हैन होला and अब त्यही हो तर त्यहाँ पुगेपछि चाहिँ I realized that and Perth is not that regional as I was imagining हैन Perth is a very good city हैन एकदमै बस्नुको लागि एकदमै राम्रो सिटी हो र त्यहाँनिर अब Perth is in Western Australia which is also the largest state of Australia हैन अनि त्यो भएर चाहिँ त्यहाँ गर्ने कुराहरू पनि धेरै छ हैन र अलिकति अलि लाइक सिडनी मेलबर्न जस्तो डेभलप नभएको भएर चाहिँ अलि एक्सपेन्सिभ पनि छ है अब कस्ट वाइज रेन्ट अनि त्यसपछि ग्रोसरीहरू अलि एक्सपेन्सिभ छ हैन तर once you get job you would be able to manage your expenses because भन्छ नि like income अनुसारको एक्सपेन्सेस हुन्छ भन्छ नि अनि त्यही हो अब जब पाइसकेपछि चाहिँ आफूलाई सर्भाइभ गर्न चाहिँ सकिन्छ पर्थमा अनि हाउज द लाइफस्टाइल आर देयर अब लाइफस्टाइल चाहिँ अलि लाइक बिजी लाइफस्टाइल पनि छैन हैन अनि तर त्यस्तो लेड ब्याक लाइफस्टाइल पनि छैन हैन इट्स लाइक नर्मल डे टु डे लाइफस्टाइल नै हुन्छ त्यहाँनिर हैन अब एकदमै ग्ल्यामरस पनि छैन हैन अनि एकदमै हुन्छ नि आउट फ्यासन त्यस्तो पनि छैन हैन इट्स लाइक मोडरेट ओके सो अब कतिपय मान्छेले के भन्छ नि अस्ट्रेलिया हैन अमेरिका त्यस्तो विदेशमा चाहिँ पैसाको रुख फल्छ रे तपाईले भेट्नु भएको छैन त भेटेको भएदेखि चाहिँ अलिकति स्ट्रगल कम नै हुन्थ्यो होला हजुर अनि अहिलेसम्म चाहिँ भेटेको छैन तर इट्स लाइक त्यो सुनिराखेकै कुरा हो अस्ट्रेलियामा पैसाको पनि रुख भेट्छ र प्लस आइफोन हैन एप्पलको प्रडक्टको हैन त्यसको रुखहरू पनि भेटिन्छ भन्ने सुनेको छैन आइफोनको डिमान्ड चाहिँ कतिवटा आयो बाइ द वे 7 इयर्स भयो भने हैन 7 इयर्समा चाहिँ कतिवटा डिमान्ड आयो आइफोनको अनि कतिवटा चाहिँ अहिलेसम्म फुलफिल गर्यो तिमीले डिमान्ड चाहिँ धेरै नै आयो हैन तर सप्लाई चाहिँ डिमान्ड अनुसारको गर्न सकिएन हजुर
वेल एक्ज्याक्टली होइन मलाई यो चाहिँ होइन आई वान्टेड टु कभर दिस होइन मलाई यो मिसकन्सेप्सन कस्तो छ भने अघि मैले लाइफस्टाइल भनेँ नि होइन अब मेरो विचारमा लाइफस्टाइल इज लाइक डिपेन्ड्स अन इन्डिभिजुअल होइन अब धेरै जस्तो यता कस्तो हुन्छ नि यता अङ्कल आन्टी हुनुहुन्छ होइन उहाँहरू चाहिँ अब छोराछोरीको ग्रेजुएसनमा जानुहुन्छ एन्ड 6 महिना बसेर आउनु भएर दे थिङ्क द्याट दे नो अस्ट्रेलिया भनेर होइन इभन दो वी बिन अब डग बिन देयर फर 7 years एन्ड he still needs to learn about Australia, right? So there are some people who think that they know about Australia and then they go like, ए मेरो छोराछोरीले जस्तो गरेछ त्यस्तै खालको गर्छ भन्ने हुन्छ तर होइन यसकै थ्रुबाट के भन्न चाहन्छु भने चाहिँ होइन इट्स डिफ्रेन्ट लाइफस्टाइल डिपेन्ड्स अन इन्डिभिजुअल होइन आफ्नो पर्सेप्सन अनुसार हो अब ल दुःख सुखको त कुरा भइहाल्यो होइन अब हामीले न के अरे पैसाको रुख भेट्यो न आइफोनको रुख भेट्यो होइन तर रमाइलो पनि भयो होला नि त अस्ट्रेलियामा होइन किनभने धुलो उहरू भिडभाडहरू आई मिन भिडभाड त नभनौँ होइन धुलोहरू कम छ रमाइलो छ बिच छ होइन सो हाउ फन इट वाज अस्ट्रेलिया लाइक हुन्छ नि अब वान अफ दि डेभलप्ड कन्ट्री हो होइन अनि त्यो अनुसारकै यता इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर होइन सबै डेभलप भएको छ होइन लाइक ट्रान्सपोर्टेसन सिस्टमहरूदेखि लिएर होइन अनि तपाईँको कतै अब कुनै अलिकति राम्रो एरिया छ भनेदेखि होइन एकदमै प्रिजर्भ गरेर राख्छ कि होइन सो द्याट इट क्यान बी लाइक अ साइट अफ एक्जिबिसन फर अदर पिपल होइन अरू मान्छेहरूले आएर होइन लाइक प्रिजर्भ गर्छ एकदमै राम्ररी र प्लस यता चाहिँ गर्ने कुराहरू धेरै छ होइन लाइक अस्ट्रेलिया इज अल्सो वान अफ the nation which is very advanced in sports and स्पोर्ट्सको लागि पनि एकदमै राम्रो मानिन्छ होइन सो यता स्पोर्ट्सहरूदेखि लिएर होइन लाइक वाटर स्पोर्ट्स होइन त्यसको पनि एकदमै राम्रो लाइक फेसिलिटिजहरू छ र मैले पनि धेरै कुराहरू लाइक रमाइलो फन कुराहरू यता आएर गर्न पाएको छु होइन जुन चाहिँ मैले नेपालमा गर्न पाएको थिएन लाइक गो कार्ट रेसिङ गरेँ मैले यता आएर होइन साथीहरूसँग गएर होइन विच वाज रियली फन है अनि त्यस्तै अब होइन त्यो त्यो अपर्च्युनिटीहरू चाहिँ नेपालमा छैन होइन नेपालमा पनि कति धेरै कुराहरू गर्ने कुराहरू चाहिँ छ होइन तर मैले एक्चुली भन्नु खोजेको चाहिँ लाइफ इज हार्ड होइन बट there's also fun behind hidden inside that struggle okay? But it just depends upon your perception how you want to take it like do you want to always look at the dark side or do you want to balance it with the bright side as well भने जस्तै हो हैन अब त्यो भन्दा भन्दै हाउ फन आर अस्ट्रेलियन पिपलहरू आइम लाइक कतिजना अस्ट्रेलियन साथीहरू बनाउनु भयो अब 7 वर्ष भइसक्यो भनेपछि त यु मस्ट हेभ अ लट अफ अस्ट्रेलियन फ्रेन्ड्स हजुर अस्ट्रेलियन फ्रेन्ड्सहरू छन् होइन अनि अस्ट्रेलियनहरू लाइक रमाइलो छ होइन किनकि उनीहरू चाहिँ कस्तो छ भनेदेखि अलिकति काइन्ड केयर फ्री त नभनौँ होइन तर अलिक क्याजुअल हुन्छ कि मान्छेहरूसँग होइन दे आर मोर फ्रेन्डली है अनि होइन अब म नेपालबाट भनेपछि होइन दे वन्ट टु नो मोर अबाउट हुन्छ नि दि कन्ट्री आई कम फ्रम होइन वाट्स दि कल्चर इज लाइक होइन त्यस्तो कुराहरूमा एकदम क्युरियोसिटी गर्छ होइन अनि अब उनीहरूले हाम्रो ल्याङ्ग्वेजहरू सिक्न खोज्छ होइन कतिलाई मैले सिकाएको पनि छु होइन धेरै कुराहरू होइन अब नेपाली ल्याङ्ग्वेजहरू होइन एन्ड दे गेट सो एक्साइटेड टु लर्न न्यू थिङ्स न्यू वर्ड्सहरू होइन अनि दे किप एन आस्किङ लाइक हुन्छ नि यसलाई के भन्छ त्यसलाई के भन्छ होइन नेपालीमा हाउ डु यु से इट होइन सो अस्ट्रेलियन पिपल दे आर फन एन्ड फ्रेन्डली है या डेफिनेटली सो हाम्रो पनि लाइक एक्सपिरियन्स अनुसार चाहिँ हामीले नि लाइक समवाट इफ नट द सेम सिमिलर कुराहरू नै एक्सपिरियन्स गरेको हो होइन अब नाउ कमिङ टु लाइक दि अदर पार्ट अफ दि लाइक द होल थिङ होइन लाइक अब अस्ट्रेलियाको अनि सबै सिस्टमहरूको कुरा त हामीले गऱ्यौँ बट द थिङ द होल वर्ल्ड इज गोइङ थ्रु राइट नाउ इज COVID-19 पेन्डेमिक होइन अनि अहिले अस्ट्रेलियामा सिचुएसन कस्तो छ अनि हाउ हेज इट अफेक्टेड यु पर्सनली लाइक बी इट यर वर्क लाइफ सोसियल लाइफ ओर पर्सनल लाइफ कसरी एफेक्ट गरेको छ कोभिडले चाहिँ कोभिडले चाहिँ अब अहिलेको सिनेरियोमा भन्नुपर्दाखेरि चाहिँ म अहिले चाहिँ एसिटीमा हो होइन क्यानबेरामा बस्छु म र एसिटीमा चाहिँ कोभिडको केसेसहरू 0 नै छ होइन
there are some places even in Australia like Victoria र सिडनीमा हैन NSW मा त्यहाँ चाहिँ अलि कोभिडको केसेसहरू हल्का देखिन थालिरहेको छ हैन and the country has been taking precautions हैन like borderहरू बन्द गर्ने हैन त्यो precautionहरू गरिरहेको छ हैन like अनि even there are 0 cases in ACT हैन गभर्नमेन्टले चाहिँ के गरिरहेछ भन्देखि 1.5 मिटरको डिस्टेन्सिङ अनि त्यसपछि मास्कहरू हैन इफ यु आर भिजिटिङ इन हेल्थ सेक्टर हेल्थ फेसिलिटिजहरू हैन त्यस्तो ठाउँमा जाँदाखेरि चाहिँ मास्क युज गर्नु हैन अनि ह्यान्ड सेनिटाइजरहरू every places wherever you enter be it shop or be it any store हैन जता जाँदाखेरि पनि सुपरमार्केटमा हैन भित्र बिल्डिङ भित्र छिर्ने बित्तिकै सेनिटाइजरको हैन अगाडि नै हुन्छ के हैन सो दे आर टेकिङ प्रिकसन्स हैन अनि अब मलाई COVID-19 को इफेक्ट चाहिँ लाइक व्हेन इट वाज हाई त्यतिखेर चाहिँ इफेक्ट चाहिँ एकदमै धेरै नै गर्यो मलाई पर्सनली चाहिँ हैन किनकि आई वेन्ट जबलेस फर 3 months March 23rd देखि पेन्डेमिक अलिकति हाई रिस्क भएको थियो हैन COVID-19 को अनि त्यतिखेर चाहिँ आई वेन्ट जबलेस फर 3 months अनि त्यो टाइममा चाहिँ अब सुरुमा चाहिँ इट वाज फन हैन किनकि काम जानु परेको थिएन अनि मैले त्यतिखेर चाहिँ प्रोफेसनल इयरको कोर्स पनि गरिरहेको थिएँ so course classes पनि बस्नु परेको थिएन so it was fun I was like yes this is what I wanted a bit time for myself भने जस्तो भयो थियो हैन तर after 1 week gone हैन अनि second week हुँदाखेरि चाहिँ I started to panic हैन किनकि if it continues for long and I won't have income source मसँग पैसा हुँदैन and how would I survive हैन अनि त्यतिखेर चाहिँ कुराहरू भएको थियो it may last for 3 months or maybe 6 months हैन or maybe a year or 2 है अनि अब पुरै फ्लाइटहरू पनि बन्द गरेको थियो हैन अनि त्यो सिचुएसनमा चाहिँ for like a month or 2 हैन म चाहिँ अलिकति प्यानिक पनि भएको थिएँ हैन what should I do हैन अब के गर्ने होला भन्ने जस्तो फिलिङ आएको थियो अनि त्यो त्यस्तो फिलिङ आयो भन्नुभयो हैन भन्यो हैन सो अभियसली अब स्ट्रेस त हुन्छ हैन यो अब वर्क काम छैन हैन मेरो पे गर्नुपर्छ रेन्ट अनि अर्को एउटा कुरा चाहिँ कस्तो भने हामीले त्यता विकली तिर्नुपर्छ हैन विकली अर फोर्टनाइटली हैन तिरिरहनु पर्छ नि त हैन सो त्यही भएर त्यो तिर्नुपर्ने र हैन स्टुडेन्ट लाइफ ब्यालेन्स गर्नुपर्ने त्यो गर्दाखेरि कतिको गाह्रो भयो त गाह्रो अप्ठ्यारो कसरी ब्यालेन्स गर्नुभयो अब त्यही हो मैले हैन 3 months I went jobless where I had no source of income है अनि I was looking for help हैन so what I did was I contacted like my rental property managerहरू हैन उनीहरुलाई फोन गरे and I mentioned them about my situation है मैले मेरो अहिले काम छैन हैन I cannot pay rent अनि त्यस्तै कुरा गरे अनि मैले यता मेरो प्रोफेसनल इयरको क्लास इन्स्टिट्युट त्यहाँ पनि फोन गरेर हैन I seek for help है मैले हेल्प मागे and they were pretty generous and they were like okay हैन ल for time being you can pay on installment basis हैन it would be easier for you हैन अनि उनीहरुले चाहिँ मलाई इन्स्टलमेन्ट बेसिस पनि गर्दियो र प्लस somehow डिस्काउन्ट पनि गर्दियो they didn't like हुन्छ नि अब पुरै फिस नै अफ गर्ने चाहिँ गरेन तर they did give me the discounted price which was pretty fair enough है अनि at the meantime मैले चाहिँ के गरिरहेको थिएँ भन्देखि अब जहिले पनि यसरी त चल्दैन if it lasts long हैन what should I do भन्ने त्यो एउटा सोच चाहिँ जहिले पनि दिमागमा बसिरहेको थियो कि अनि what I was doing at that time was I was looking for other option हैन like searching job हैन अनि I was applying everywhere हैन जहाँ भ्याकेन्सी खोलेछ हैन सबै ठाउँमा अप्लाई गर्थे अनि तर रेस्पोन्सहरु चाहिँ आउँदैन थियो बट स्टिल I didn't give up हैन I was staying positive है किनकि त्यो पेन्डेमिक्सको मोमेन्टमा त्यो प्यानिकको मोमेन्टमा झन् गिभ अप गर्यो भन्देखि हैन it would impact me negatively मेरो मेन्टल हेल्थलाई पनि अफेक्ट गर्छ हैन and I would go into depression भन्ने त्यो एउटा सोचेर चाहिँ हैन I was staying positive अनि I was looking for the better options हैन how to survive भनेर अनि I was
I was being positive. Definitely, that is the thing. Like positive हुनु चाहिँ एउटा the most important part of Important हो एकदमै। everyone होइन, especially if you're living abroad, especially if you're living on your own होइन, त्यो चाहिँ हामीले पनि लाइक अब एक्सपिरियन्स गरेको कुरा हो होइन, थाहा भएको सुनेको कुरा हो। बिकज लाइक आई डिड लाइक अ बिट अफ रिसर्च धेरै अगाडि होइन, लाइक 35% अफ स्टुडेन्ट्स इन अस्ट्रेलिया वेयर लाइक डिप्रेस्ड के हुन्छ नि, अब स्ट्रेसबाट गयो कतिजना, अब इभन बिफोर कोभिड ह्यापन होइन, इभन बिफोर कोभिड ह्यापन कतिजनालाई चाहिँ अब काम नपाउने, अनि अब बस्ने सोचेको जस्तो नहुने, अनि त्यो बसेको ठाउँमा अब त्यो रेन्टल प्रपर्टीहरूमा अब डिस्प्युटहरू हुनेदेखि लिएर धेरै कुराहरू हुन्छ होइन। लाइक विभ बिन थ्रु द्याट होइन, अनि आई लाइक रियली अप्रिसिएट यु लाइक बिङ स्टेइङ पोजिटिभ होइन। सो दिस इज द मेसेज, सो दिस इज द मेसेज द्याट गोज आउट टु एभ्री वान एल्स होइन। लाइक अब हुन्छ, लाइफ इज फुल अफ अप्स एन्ड डाउन्स, सो यु डोन्ट जस्ट गिभ अप, यु किप अन फाइटिङ होइन। लाइक हामीले अस्ति सुजनको एपिसोडमा पनि भनेको थियो नि होइन, थकाइ लाग्छ, फाइट गर्दा गर्दा थकाइ लाग्छ, थाकेर एकछिन रेस्ट गर्न पाइयो, बट देन इट्स नट नेसेसरी द्याट यु सुड गिभ अप, राइट। सो किप अप द स्पिरिट भन्छु हामी चाहिँ होइन। सो वाट एभर युआर डुइङ इज लाइक कम्प्लिटली फाइन। अब त अहिले कोभिडको लाइक अफेक्ट पनि बिस्तारै कम हुँदैछ अस्ट्रेलियामा होइन। सो आई थिङ्क, आई होप थिङ्स विल गेट बेटर सुन होइन। अनि त्यो अब यो भन्दा भन्दै लाइक वी अलमोस्ट एट द एन्ड अफ द सेसन होइन। सो डु यु हेभ एनी लाइक मेसेज, लास्ट मेसेज टु द न्यू पिपल हु वान्ट टु कम टु अस्ट्रेलिया होइन, फर द हायर स्टडिज होइन। अनि त्यसपछि एट द सेम टाइम अब जस्तै तिमीले अघि त्यो मेन्टल हेल्थको नै कुरा गर्यो, त्यसमै अलिकति केही स्पेसिफिक भएर डु यु हेभ एनी सजेसन्स लाइक हाउ डिड यु कोप अप, अनि हाउ डु यु सजेस्ट अदर पिपल टु कोप अप वन्स दे ल्यान्ड इन अस्ट्रेलिया? अब मैले मेसेज दिँदाखेरि चाहिँ म के भन्छु भनेदेखि होइन, इट्स फ्रम माई पर्सनल एक्सपिरियन्स है। इट मे वर्क फर सम, इट मे नट वर्क फर होइन सम है। अनि सो देयर इज अलवेज दिस पोसिबिलिटी। तर मैले भन्नुपर्दाखेरि चाहिँ म के भन्छु भनेदेखि होइन, सोचेको जस्तो लाइफ हुँदैन अब्रोडमा। सो अलि होइन लाइक एकदमै हाई एक्सपेक्टेसन राखेर पनि नआउनु होइन। अनि जस्तो परे पनि जे परे पनि होइन, आई क्यान डु, आई क्यान सर्भाइभ होइन, त्यो एउटा चाहिँ जहिले पनि मनमा राखेर आउनु होइन। एन्ड अलवेज थिङ्क अबाउट वाट यु केम हियर फर है। तपाईँ यता के गर्न आउनु भएको त्यो चाहिँ कहिले पनि नबिर्साउनु होइन। त्यो एउटा मोटिभ भयो भनेदेखि चाहिँ इभन वेन यु आर गोइङ थ्रु यो हार्ड टाइम्स होइन, त्यो एउटा ड्रिम, त्यो एउटा गोलले चाहिँ होइन, इट विल किप अन पुसिङ यु फरवर्ड होइन। अनि सक्नुहुन्छ भनेदेखि हल्का ट्रेनिङहरू गरेर आउनु होइन, लाइक स्विमिङ कोर्सेस गर्नु होइन, अथवा ड्राइभिङ कोर्सेस गर्नु, बरिस्टा अथवा प्लम्बर अथवा वाट एभर योर प्यासन इज होइन, वाट एभर यु फिल लाइक इट विल वर्क होइन। डु योर रिसर्च एन्ड अकर्डिङली होइन, यस्तो कामहरू अलि पाउनुलाई सजिलो हुँदो रहेछ, यसको डिमान्ड अलि धेरै हुँदो रहेछ, त्यो रिसर्च गरेर डु स्पेसिफिक काइन्ड अफ ट्रेनिङ एन्ड देन कम टु अस्ट्रेलिया। इट विल हेल्प यु अ लट। Thank you so much, Doc, for that wonderful advice होइन। होइन हामीले हुन त अभियसली कतिपय कन्सल्टेन्सीको मात्र कुरा सुन्न जान्छ होइन, तर आफ्नो रिसर्च पनि दे आर राइट इन देयर ओन प्लेस होइन, हामी कम्प्लिटली रङ भन्दैनौँ, बट एट द सेम टाइम डु नट कम्प्लिटली रिलाइ अपन दि कन्सल्टेन्सिज ओर एजेन्ट्स यु फलो होइन। लाइक डु योर ओन रिसर्च, अनि अभियसली लाइक द गुड वेल कम टु यु होइन। जस्तै अब लाइक गीत पनि निस्किएको छ नि त, सोचे चाहिँ जिन्दगी, मैले खास गरी त्यही भन्ला थिएँ त्यसमा चाहिँ होइन। अब यही कुरा गर्दाखेरि होइन, सोचे चाहिँ जिन्दगी रहेनछ भनेर भन्यो डगले होइन। डग इज एक्चुअली प्रिटी फेमस अन टिकटक एज वेल। हामी टिकटकको आई मिन त्यो उसको लिङ्क पनि हालिदिन्छौँ होइन। सो डगको नाम राजीव बस्नेत हो, बट देन उसको निकनेम डग भएर उसको त्यो के अरे युजर नेमै डग बस्नेत छ क्या, राइट। सो वी गोना पुट द लिङ्क एनीवे होइन। त्यसमा त अभियसली नाचेको होला, त्यसमा चाहिँ छैन, अझ कतिको पर्यो होला, त्यसमा चाहिँ बनाउनु पाएको छैन। ए ल ल ल, त्यो बनाउनु, त्यो हामी हेर्छौँ होइन। अनि पछि अब अभियसली हामी टिकटकको त हालिदिन्छौँ, बिकज यु फेमस एन्ड वी वान्ट टु सी इट एज वेल एन्ड वी वान्ट पिपल टु सी इट एज वेल। एन्ड थ्याङ्क यू सो मच डग टु होइन फर बिङ भेरी भेरी पोजिटिभ एन्ड फर बिङ स्ट्रङ एन्ड स्टे स्ट्रङ है। अनि मिस भयो भने यसो फोन गर्ने गर्नु है त। Okay, thank you very much for inviting me. Thank you so much. Right, thanks Doc, have a nice good day mate. Thank you so much guys for watching this video. If you'd like to hear more interesting and inspiring stories, you know what to do.
Like, share, and subscribe to the channel. And also, please do not forget to press the bell icon. And if you'd like to be featured in one of our videos, then type in Hashtag #Sambaadshala in any of our videos. Good stories. Who's next? You decide.